सबैलाई म बुद्धि चामलिङलाई यो पूर्णपुष्टि टिभी प्लस मास्टर टिभी प्लस मुलुकी दैनिकमा यहाँ एसपी साहब भीमदारज्यूलाई स्वागत छ। धन्यवाद। थोरै अब आज जाँदा जाँदै यो जिल्ला प्रहरी कार्यालय मुलुकको प्रमुख भएर जाँदा जाँदै यहाँलाई थोरै यहाँको अन्तर्मनको कुराहरू पनि गर्नु भनेर र जिल्ला प्रहरी कार्यालय मुलुकले गरेको कामहरू पनि अलिकति समीक्षा गर्नु भनेर यहाँलाई मैले निम्त्याएको छु। म थोरै तपाईँलाई अलिकति पछाडि गएँ। तपाईँको जन्मथलो बुबा मम्मी अनि दाजुभाइको बारेमा कता जन्मिनुभयो भने थोरै अलिकति विस्तृतमा जाउँ। म अहिले सुनसरी जिल्लाको धरानको महानगरपालिका वडा नम्बर 13 मेरो स्थायी बसोबास पनि त्यही। म पनि त्यहीँ जन्मिएको, मेरो बुवा पनि त्यहीँ जन्मिनु भएको। मेरो माओवादी चाहिँ भोजपुरको घोडेटार घोडेटार बुवा चाहिँ त्यहाँ जन्मिनु भएको, बुवा चाहिँ धरानै जन्मिनु भएको। म धरानको स्थायी बासिन्दा। यहाँको बुवा आमा कुन क्षेत्रमा हुन्थ्यो, दाजुभाइ दिदी पनि कतिजना? उहाँहरू कृषि पेसामै हो पहिलाचोटि। बुवा चाहिँ पहिला बुवाको नाम चाहिँ बुवा इन्द्रबहादुर राई अनि मेरो आमाको नाम चाहिँ पदममाया राई। तपाईँको मेरो हामी 3 जना दाजुभाइ। 3 जना दाजुभाइ मेरो ठुलो दाइ चाहिँ बस्नु भएको। मेरो कान्छो भाइ छ, कान्छो भाइको युकेमा छ, 12 वर्ष। अनि एकजना दिदी हुनुहुन्छ चितवन बिहारको नाम। यहाँ स्कुल कलेज कता पढ्नुभयो? म धरानकै सरकारी स्कुल पढेको, पब्लिक हाई स्कुल सुश्री भन्छ सुश्रीमा। अनि अर्को चाहिँ तपाईँको कलेज पनि धरान महेन्द्र गभर्मेन्ट क्याम्पस भन्ने धरानमा। मैले त्यहाँ चाहिँ मेरो डिप्लोमा मैले बिकम भनेको डिप्लोमा त्यसपछि मास्टर्सको लागि म काठमाडौँ सङ्गठन क्याम्पसबाट र मेरो अर्को एउटा मास्टर्स चाहिँ तपाईँको टियुबाटै भयो। त्यो प्रहरी सेवामा प्रवेश गर्न चाहिँ कसले प्रेरणा, कसरी प्रवेश गर्नु, कति सालमा प्रवेश गर्नु, कुन तहमा? म 54मा प्रवेश गरेको। त्यतिखेर चाहिँ तपाईँको प्रहरी नै बन्छु भन्ने चाहिँ ठ्याक्कै दिमागमा त्यो थिएन। मसँग प्रहरीका अधिकृत केही साथीहरू चाहिँ त्यतिखेर मसँग साथी हुनुहुन्थ्यो, हामी सँगै पढ्दाखेरि। उहाँहरूले मलाई प्रेरणा दिनुभएको जो त्यो खुलेको छ भन्ने सिकिरहेको त्यो गर्दै क्रममा चाहिँ पास पनि भयो। पास भइसकेपछि मेरो सेवामा आइसकेपछि यसैले चाहिँ त्योभन्दा अगाडि चाहिँ म शिक्षक पेसा पनि गर्थेँ। शिक्षण गर्नु हो बोर्डिङ कि यो सरकारी? मैले बोर्डिङ स्कुलमा गरेँ। मैले त्यतिखेर इङ्ग्लिस प्रिपेरेटरी स्कुल भनेको थियो, तपाईँ आदर्श विद्या भनेको थियो, युएम भनेको युएम स्कुल भनेको। त्यहाँ चाहिँ मैले कम्प्युटर साइन्स पढाउँथेँ त्यतिखेर। यता कलेज पनि पढ्थेँ र कम्प्युटर साइन्स पनि पढाउँथेँ। यहाँ 2014 सालमा प्रहरी निरीक्षकको सेवा गर्दै अहिलेसम्म प्रहरी उपरीक्षक हुँदासम्म तपाईँ कुन जिल्लामा बसेर काम गर्नुभयो? म पूर्वको सुदूरपूर्वबाट सुदूरपश्चिमसम्मको जिल्लामा काम गरेको छु। सुदूरपूर्वको झापामा काम गर्छु डेपुटी भएर, इलामको इन्चार्ज भएर काम गरेको छु डिएसपी हुँदाखेरि। त्यसपछि सुदूरपश्चिमको महेन्द्रनगरमा पनि म डेपुटी भएर काम गरेको छु। ती बाहेक मैले विराटनगर, धरान, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा चाहिँ काम गरेको छु। लगभग कति जिल्ला बस्यो? उदयपुरको यहाँको कार्यकाल कस्तो भयो? कति महिना बस्नु? म ठ्याक्कै 1 वर्ष। हाम्रो नर्मली सामान्यतः के हुन्छ जिल्ला इन्चार्जको कार्यकाल चाहिँ 1 वर्षको हुन्छ। 1 वर्षको कार्यकाल चाहिँ म उदयपुर जिल्लामा बसेँ। म ठ्याक्कै असारको 2 गते गत वर्ष 2 गते सराव भएर आएको र अहिले चाहिँ ठ्याक्कै 1 वर्ष। अब यो उदयपुरको बसाइमा तपाईँको कार्यकाल चाहिँ कसरी दिनुभएको छ? उदयपुरको कार्यकाल चाहिँ समग्रमा सन्तोषजनक रहेको मैले काम गरेँ। जस्तो तपाईँको त्यतिखेर विश्वव्यापी रूपमा कोभिडको महामारी फैलिरहेको अवस्थामा म आउँदाखेरि पनि लकडाउनकै अवस्था थियो। हाम्रो धेरै मुभमेन्ट पनि भएको थिएन। अब सबै आम नागरिकहरूको मुभमेन्ट पनि कोभिडको कारणले नियन्त्रित अवस्थामा थियो। अहिले जाने बेलामा पनि त्यही अवस्था छ। बिचमा लामो समयसम्म लकडाउन पनि भयो। त्यसपछि बल्ल बल्ल अलिअलि खुलेको अवस्था थियो। त्यो खुलेको अवस्थामा हामीले नागरिक नैतिक कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरेका थियौँ। फेरि दोस्रो लहर सेकेन्ड भेरिएन्ट चाहिँ आइसकेपछि फेरि ती कार्यक्रमहरू हाम्रो केही सङ्कुचित भए। तथापि हामीले ती बाहेकका नर्मल पुलिसिङका कुराहरू र विशेष गरी कोभिडको महामारीमा अग्रपङ्क्तिमा रहेर नागरिकको सेवा गर्नु भने यो प्रहरी सङ्गठन सदैव अग्रपङ्क्तिमा रहेर धेरै नै काम गर्न सफल भएको
त्यतिखेर धेरै च्यालेन्जेस पनि थियो हामीलाई। कोभिडको कारणले आम नागरिकहरूलाई सूचित गर्ने विषयहरू थियो। हामीले माइकिङ गर्ने, चेतनामूलक कार्यक्रम पनि कोभिडको विषयमा गर्ने। त्यसपछि क्वारेन्टाइनको व्यवस्थापन त्यतिखेर जटिल थियो, त्यसको व्यवस्थापन पनि मिलायो। त्यो सँगसँगै तपाईँको अहिले 3 ठाउँमा आइसोलेसन सेन्टरहरू पनि छ होइन। तपाईँको बेलडारमा छ, तपाईँको यहाँ पाँच हस्पिटलमा छ, तपाईँको कटारमा छ। यी सबै ठाउँमा भएका आइसोलेसन सेन्टरहरूलाई पनि थप व्यवस्थापन गर्ने काम पनि भयो। र उच्च जोखिम प्रहरी कर्मचारी आफै पनि तपाईँको कोभिडको महामारीबाट आफू बस्दै आम नागरिकको सेवा गर्नुपर्ने अवस्थामा हाम्रो प्रहरीहरूको तर्फबाट पनि त्यस्तो ठुलो इन्फेक्सन पनि भयो। एकाध केहीलाई हाम्रो मान्छेहरू प्रभावित भए, तथापि हाम्रो प्रहरी पनि एकदमै सुरक्षित रहेर आम नागरिकको हामीले सेवा गर्न सक्यौँ। त्यो पनि महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। उदयपुरमा तपाईँको कार्यकालमा चाहिँ गर्नुभएको मुख्य सुनाउन लायक कामहरू? उदयपुर जिल्ला अन्य मैले हाम्रो तलको बोर्डर एरिया जस्तै भारतसँग सिमानाका जोडिएका जिल्लाहरू भन्दा चाहिँ उदयपुर जिल्ला अलिकति शान्त हो। किनभने त्यहाँनिर बोर्डर रिलेटेड क्राइमहरू अझै बढी हुन्छ। हाम्रोमा त्यो किसिमको छैन। तथापि हाम्रोमा केही इस्युहरू छन्। पहिला आउने बित्तिकै मैले इस्युहरूलाई प्राथमिकतामा राखेर हाम्रा के समस्या छन् त्यसको लिस्ट आउट गरेर त्यो अनुसारले हामीले कार्ययोजना 29वटा कार्ययोजना बनाएर हामीले लागू गरेका छौँ उदयपुर तहमा। कतिपय कुराहरू कोभिडको कारणले हामीले आम नागरिकले धेरै कुराहरू लिएर जान सक्दैनौँ। तथापि हाम्रो आन्तरिक शान्ति सुरक्षा अमन व्यवस्थापन गर्ने कुराहरूका परिचालनको विषयमा चाहिँ हामीले ती कामहरू गऱ्यौँ। जस्तै तपाईँको उदयपुरको समस्या भनेको एउटा लागुसुको समस्या हो। ठुलो किसिमको तपाईँको सिन्डिकेट क्राइम उदयपुरमा छैन। सिन्डिकेट क्राइम भनेको तपाईँको एउटा योजनाबद्ध रूपमा अपराधिक रूप लिएर मान्छे हत्या गर्ने, अपहरण गर्ने, यस्ता किसिमका घटनाहरू, त्यस्ता किसिमको प्रवृत्तिका मान्छेहरू चाहिँ उदयपुरमा नभएकोले गर्दा त्यस्ता किसिमको क्राइमहरू छैन। तर त्यो बाहेक यहाँनिर के छ, सिन्डिकेट क्राइमको हिसाबले चाहिँ उदयपुरमा तपाईँको लागु औषधका कुराहरू चाहिँ धेरै नै हामीले पायौँ। लागु औषधमा पछिल्लो पटक हामीले धेरै पनि काम गरेका छौँ। लागु औषधको कुरा गर्ने भने उदयपुर जिल्ला चाहिँ गाँजा उत्पादन गरेर उद्योगको रूपमा पनि रहेछ। तपाईँको उदयपुरको उत्तर पश्चिम बेल्टमा गाँजाको उत्पादन पनि हुन्छ। विशेष गरी भोजपुरसँग जोडिएको यता ताप्ली कटारको माथिको ताप्ली एरिया भयो, यी लगायतका एरियाहरूमा गाँजा उत्पादन हुने पनि ठाउँहरू छ। त्यहाँ हामीले धेरै गाँजा नष्ट पनि गऱ्यौँ। त्यो सँगसँगै मेडिकल ड्रगहरू पनि तपाईँको उदयपुरमा भित्रिने अवस्था रहेछ। त्यसमा चाहिँ हामीले 155 जना उदयपुरमा यो लागु औषध सप्लाई गर्ने सप्लायर्स, त्यही त युजर छुट्टै छन्। युजर 59 जना चाहिँ हामीले युजरलाई कारवाही गरेका छौँ। त्यो बाहेक चाहिँ 155 जना यहाँनिर सप्लाई लेभलको मान्छेहरू हामीले बोर्डरको अर्को जिल्लामा सप्तरीमा गएर अपरेसन गरेका छौँ, सिरामा गएर मान्छे मात्र लिएर आएका छौँ। पछिल्लो पटक अब तपाईँले विगतमा भन्दा थाहा पाउनु भएको ब्राउन सुगरलाई पनि टार्गेट गरेर हामीले धेरै यहाँ बिजेपी गाईघाटमै पनि तपाईँको ब्राउन सुगर खानेको सङ्ख्या थुप्रो रहेछ, बिक्री वितरण गर्नेको सङ्ख्या पनि थुप्रो रहेछ। उनीहरूलाई हामीले सकेसम्मको धेरै मान्छेहरू पक्राउ गरेका छौँ। अब त्यसको लागि चाहिँ हामीले अर्को के काम चाहिँ गऱ्यौँ भने उदयपुर जिल्लामा विगतमा नभएको टिम हामीले फर्मेसन गरेका छौँ। त्यो चाहिँ कस्तो छ भने तपाईँको हामीसँग अपराध अनुसन्धानमा चाहिँ अब वैज्ञानिक हिसाबले अपराध अनुसन्धान गर्नुपर्छ र त्यसमा चाहिँ टेक्निकल पाटोहरू छ। अनुसन्धानको जुन मेनुअल मात्र होइन, टेक्निकल पाटोहरू हुन्छ। त्यस कुरामा पनि पोख्त अधिकृतहरूलाई त्यसको जानकारी गरेर एजुकेट गरेर उहाँहरूलाई ट्रेनिङ गराएर हामीले टेक्निकली पनि काम गर्न सक्ने क्षमताको अभिवृद्धि गरेका छौँ। त्यसले गर्दाखेरि पछिल्लो पटक यी जति पनि लागु औषधमा मान्छे पक्राउ गरेका छन्, यिनीहरूका किनको हिस्ट्री सबै कुराहरू हामीले डिटेल निकालेर हामीले कारवाही गरेका छौँ। यो चाहिँ एउटा राम्रो उपलब्धि भएको छ उनीहरूको घटना यसपालि। र मलाई लाग्छ आगामी दिनहरूमा आउने परिवर्तनहरूले पनि यसलाई निरन्तरता दिनुहुन्छ। किनभने यो तत्कालै सकिने इस्यु पनि होइन। लागु औषधको विषय भनेको यतिखेर तत्कालै सकिने विषय चाहिँ होइन। तर हामीले केही सुरुवात गरेका छौँ। त्यो सुरुवातमा पनि सफलता भएको अवस्था छ। यसलाई हामीले सबैले मिलेर यसलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले काम कारवाही गर्न सक्यौँ भने भोलिका दिनमा हाम्रा युवा पिँढीहरू विशेष गरी यसले एकदमै ठुलो क्षति युवा पिँढीहरूलाई गरेको छ। हाम्रो भोलिका होनहार नागरिकहरू चाहिँ अहिले बिग्रेर गएको अवस्था छ। यसलाई केही गर्न यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूको पनि हामीलाई झर्झिकाइराखेर तपाईँले पनि सूचना दिने, तपाईँले पनि यसमा केही हिसाबले आफ्नो योगदान गर्ने अवस्था पनि छ। त्यो पनि मैले अपेक्षा गर्दछु। उदयपुरको युवाहरूलाई प्रहरीले पक्रेर मात्रै लागु औषध दिने हुँदैन होला,
त्यसको निम्ति यहाँको स्थानीय यहाँको राजनीतिक दलहरूलाई चाहिँ यहाँको के सुझाव छ, यहाँको युवाहरूलाई चाहिँ यो लागु औषधबाट निर्मूल बनाउनको लागि के सल्लाह दिएर काम हुन्छ? यो चाहिँ लागु चाहिँ किसिमको रोग हो। लागु औषधको बारेमा तपाईँ हामी आफै पनि यो समस्याको समाधान हुँदैन। यो चाहिँ एउटा युवा अवस्थाको एउटा उमेरमा देखिने विकृति पनि हो। यो के रहेछ भनेर टेस्ट गर्ने। अनि हाम्रो सामाजिक वातावरण कस्तो छ, परिवारको वातावरण कस्तो छ, त्यो फ्यामिलीले परिवारले आफ्नो बालबच्चालाई त्यो किसिमको एजुकेट गर्न सकेको छ कि छैन, लागु औषधको बारेमा तपाईँको अभिभावकहरूलाई पनि जानकारी छ कि छैन, यी कुराहरूले यो समस्या समाधान हुँदैन होइन। हामीले यसलाई धेरै मिनिमाइज गर्न सक्छौँ। 100% नहोला, 100% नहोला, तर धेरै मिनिमाइज गर्नु सक्छ। अहिले पनि हेर्नु भयो भने विगतमा भन्दा धेरै कम भएको तपाईँले अनुभव गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यसको कस्तो हुन्छ भने जस्तै यसको बारेमा चाहिँ हामी सबैले जानकारी राख्नुपर्छ कि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो, चेतनाको विषय हो। मान्छेको नागरिकको चेतनामा चाहिँ लागु औषध भन्ने चिज गलत हो। जस्तै कहाँबाट सुरु हुन्छ यसको, उसले के बुझ्छ, त्यो बच्चाले के बुझ्छ भने त्यो चुरोट भन्ने चाहिँ सामान्य रहेछ। मेरो अभिभावकले सधैँ खाने गरेको चुरोट, उसले चुरोट सामान्य लिन्छ होइन। अब घरको परिवारको के अरे गार्जेनले कोही बच्चालाई चाहिँ रक्सी किन पठाउनुहुन्छ, उसले के बुझ्छ, त्यो रक्सी भने चाहिँ सामान्य परिवार स्वाभाविक खाने विषय रहेछ भन्ने बुझ्छ उसले। यस्तै सानो कुराबाट लत सिक्छ उसले, लत हुन्छ, खैनी खाने लत हुन्छ, चुरोट खाने लत, त्यसपछि तपाईँको गाँजा खाने लत हुन्छ। बाउले गाँजा खाएको देखेपछि छोराले पनि गाँजा खान्छ, सामान्य रहेछ भन्छ। अनि एउटा लतमा फसिसकेपछि त्यसपछि उसले ट्याब्लेट ट्राई गर्छ, त्यसपछि उसले बोतलको कोरेक्सहरू ट्राई गर्छ, त्यसपछि उसले सिरिन्ज ट्राई गर्छ, त्यसपछि उसले के अरे ब्राउन सुगरतिर लेभल बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ। त्यतिखेरसम्म चाहिँ हाम्रो युवाहरू चाहिँ पूर्ण रूपमा बिग्रिसकेको अवस्थामा हुन्छ। त्यसले अभिभावकले के बुझ्नुपर्छ, सबैभन्दा पहिला चाहिँ आफ्नो घरको वातावरण, यो अहिलेको लागु औषधको सङ्क्रमणै हो भने यसबाट आफ्ना बालबालिकालाई कसरी बचाउने भन्ने कुरामा आफू जानकार हुनु पऱ्यो, आफू पनि अनुशासित हुनु पऱ्यो। जस्तो नाकाहरूमा चाहिँ निश्चित गर्न सकिँदैन, प्रहरी प्रशासन लगाएर हाम्रो नाकाहरूमा छ, चेक पोइन्टहरू छ नि, तर हाम्रो नाका भित्री नै नदिएर यस्तो छ नि, एक त हाम्रो भारतसँगको बोर्डर ओपन खुला छ, सबै ठाउँमा प्रहरी तैनात छ, सबै ठाउँ एक हामीले नियन्त्रण गर्नु गाह्रो हुन्छ होइन। तर दुईवटा कुरा हुन्छ यसमा चाहिँ, सप्लाई कन्ट्रोल गर्नु पऱ्यो, त्यो डिमान्ड पनि कन्ट्रोल गर्नु पऱ्यो। तपाईँको यहाँ कसैले पनि लागु औषध खाइदिएन भने कसले ल्याउँछ, यहाँ डिमान्ड कन्ट्रोल गर्नु सक्नु पऱ्यो। डिमान्ड कन्ट्रोल गर्ने तरिका के हो भने मैले त भने एजुकेट हुनु पऱ्यो, यो गलत हो, यो कुरा खानुहुन्न भनेर चाहिँ मान्छेले त्यो नलेज राख्नु पऱ्यो। अब हामीले पछिल्लोपल्ट दुईवटा कार्यक्रम सञ्चालन गर्दै गर्दै फेरि लकडाउन सुरु भयो। यसमा चाहिँ हामीले गर्न खोजेको के थियो भने अभिभावकहरूलाई पनि चेतनामूलक कार्यक्रमहरू गर्दै, अभिभावकले थाहा पाउँदैन, सामान्यतः थाहा पाउँदैन कि मेरो छोराछोरीहरू कुलतमा फसिसक्यो भन्छ। उसको कुलतमा फसेको मान्छेको नेचर कस्तो हुन्छ, उसको एटिट्युडमा के चेन्ज हुन्छ होइन, त्यो के चेन्ज हुन्छ भन्ने कुरा चाहिँ अभिभावकले थाहा पाउनु पऱ्यो। प्राकृतिक स्रोत साधन जीवनमा चाहिँ उदयपुरलाई कसरी पाउनु? यहाँ चाहिँ विगतको यो प्राकृतिक स्रोत साधनको दुवन चाहिँ रहेछ, त्यसलाई हामीले प्राथमिकतामै हामीले कारवाही गऱ्यौँ। यसको तपाईँलाई म डाटा पनि भन्छु है। तपाईँको जनालाई कारवाही गरेछ है यसपालि, जबकि गत आर्थिक वर्षमा 12 जनालाई 51वटा सहरी साधन 15 जना मात्रै पक्राउ गरेको अवस्था रहेछ। तपाईँलाई अझ एउटा उदाहरण दिन्छु, यो लालपतादेखि भित्र पोल्ट्री भेट्न आउँछ। म आउने बित्तिकै त्यो पोल्ट्रीमा चाहिँ यस्तो रहेछ कि त्यहाँको स्रोत त्यहाँभित्र जेसिबी लगेर बिना अनुमति मजाले त्यहाँको स्रोत साधन निकालेर सप्तरीतिर सप्लाई गर्ने है। मैले 3 दिन लाग्यो त्यो अवसरमा स्टार्ट गर्नु लागि। हामीले धेरै परिमाणमा ढुङ्गा गिटी बल्ल ढुङ्गाहरू, विशेष गरी ढुङ्गाहरू, इभन त्यहाँ भएको त्यो नेपाल सरकारले लगाएको तारजाली काटेर शुद्ध लगेको अब हामीले भेटेका छौँ त्यहाँ होइन। ती कुराहरूलाई त्यो तपाईँको त्यहाँको खोलालाई हेर्ने हो भने यति धेरै गहिरो बनाइसकेको छ कि त्यो कसैले ध्यान नजाने, त्यहाँ के अरे कसैले गर्ने पहुँच पनि कम हुने। अनि त्यहाँ त्यो कारवाहीमा चाहिँ हामीले 7वटा ट्र्याक्टरलाई मनैन अन्तर्गत कारवाही गऱ्यौँ होइन। लगभग 40-41 लाख बराबरको ढुङ्गा थियो त्यहाँनिर, त्यति पनि बराबर गऱ्यौँ हामीले।
ठुलो भोल्युममा कारबाही गरिसकेपछि यो प्राकृतिक स्रोत साधनमा दोहन गर्ने जति पनि तत्त्वहरू थिए पक्कै पनि त्यसले धेरै नै फरक पारेको जस्तो लाग्छ। त्यसपछि पनि हामीले नियमित रूपमा स्थानीय पालिकाहरूसँग समन्वय गरेर कहाँ कहाँ यस्ता दोहन हुने ठाउँहरू छ त्यो कुरामा टार्गेट प्रहरी परिचालन गऱ्यौँ। त्यो गर्ने क्रममा धेरै नै विगतभन्दा भनौँ न धेरै मान्छेलाई कारबाही पनि भएको छ, धेरै सवारी साधन पनि दोब्बरभन्दा बढी सवारी साधन हामीले कारबाही गरेका छौँ। उदयपुरको प्रहरी सङ्गठन र यसको पूर्वाधारहरू चाहिँ कस्तो पाउनुभयो, कस्तो अवस्था छ ठ्याक्कै, यसले कति प्रभाव पारिरहेको छ? पक्कै पनि हामीसँग भएको पूर्वाधारले हाम्रो काम गर्ने क्षमतालाई प्रभावित पार्छ। अहिलेको स्थिति सुधार छ। तपाईँले यही उदयपुरको कम्पाउन्डमा हेर्नुभयो भने अब अहिले यो म बसिरहेको कार्यालय चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको लागि बनेको भवन हो। तर हाम्रो अगाडिपट्टि एउटा ठुलो बिल्डिङ कार्यालय भवन बन्दैछ। यो लगभग 3 महिनाभित्रमा कम्प्लिट हुन्छ। त्यसपछि तपाईँको हाम्रो ब्यारेकहरू पनि अव्यवस्थित नै छ, तर अहिले नयाँ ब्यारेकहरू बन्दैछ हाम्रो अफिसरहरूको लागि, जवान हवलदारको लागि छुट्टै ब्यारेक, सुविधा सम्पन्न ब्यारेक बन्दैछ। त्यो पनि हामी 3 महिनाभित्र कम्प्लिट गर्छौँ। इभन हाम्रो हिरासत कक्षहरू छन्, हिरासत कक्ष पनि त्यति सुविधा सम्पन्न छैन अहिले, किनभने एउटा टहरो जस्तो हामीसँग छ। त्यसमा एडजस्टमेन्ट गरेर अब नयाँ बन्दै गरेको बिल्डिङमा हामीसँग इभन बालबालिकाहरूलाई खेल्ने ठाउँसहितको निगरानी कक्षहरू हुन्छ, त्यसलाई निगरानी कक्षहरू सहितको अहिले नयाँ सुविधा सम्पन्न हिरासत कक्षहरू पनि बन्दैछ। अन्य सिनियर अफिसर क्वार्टरहरू बनिरहेको अवस्था छ। यो चाहिँ केन्द्रीय बजेटबाट हो, तर हामीले आन्तरिक हिसाबले हाम्रै स्रोत साधन, हाम्रै मेहनत, हाम्रै परिश्रमबाट हामी प्रहरी श्रमदानबाट पनि ब्यारेकहरू बनाएका छौँ, छुट्टै ब्यारेक बनाएका छौँ। तपाईँले हेर्नुहुन्छ यो वरिपरि रिङ रोड हामीले बनाएका छौँ अहिले पछिल्लोपल्ट। यसमा केन्द्रीय बजेट केही नभए पनि हामीले हामीसँग भएको स्रोत साधन लाई प्रयोग गरेर हामीले रिङ रोडहरू बनाएको आन्तरिक जिल्लाभरिको रहेको चौकीहरू पनि बन्दैछ। अहिले तपाईँको 26 एउटा चौकी बनिसक्यो। तपाईँको उसमा साउनेमा एउटा चौकी निर्माण भएर अहिले कार्यान्वयनको तहमा छ, काम सञ्चालन भइसक्यो। अहिले तपाईँको लिम्चुङमा एउटा नयाँ इलाका प्रहरी कार्यालय बन्दैछ। त्यहाँनिर तपाईँको कोठुमा एउटा प्रहरी चौकी बन्दैछ, अहिले बन्ने क्रममा छ। त्यो सबै आम नागरिक, कोठुको चाहिँ नागरिकहरूको सहायताबाट सहयोगबाट एउटा चौकी बन्दैछ। त्यो अन्तिम चरणमा छ। त्यसमा तिनको जस्ताहरू हालेर मान्छे त्यसलाई उद्घाटन गर्न मात्र बाँकी छ। बन्दै गरेको अवस्था चाहिँ छ अहिले। सानो छँदा विद्यालयमा यहाँ पढ्दाखेरि चाहिँ प्रहरी सेवामै आउँछ जस्तो चाहिँ लाग्थेन, के सोध्यो स्कुलले गर्नु? ठ्याक्कै त्यतिखेर चाहिँ त्यो थिएन। तर जब यस सेवामा प्रवेश गरेँ र यो सेवाप्रतिको जुन माया छ यसले गर्ने, यो सेवा मात्र सेवा भन्छौँ नि, यो जागिर होइन क्या प्रहरी भन्नु। हामीले गर्ने प्रहरी सेवा भने प्रहरी जागिर चाहिँ होइन, सामान्य त्यो चाहिँ सोसल वर्क जस्तो लाग्छ होइन। तपाईँको जस्तै हामीले 24 घन्टा नागरिकसँग बसेर काम गर्न पाएको छौँ। नागरिकको हरेक दुःख सुख दुःखमा हामीले सँगै बसेर काम गर्न पाएको छौँ। यो पक्कै पनि सेवा हो। हामीले प्रहरी सेवा नै भन्छौँ यसलाई। र यसमा एकदम अहिले लगभग 24 वर्ष भयो। कुन जिल्ला देश जानुभएको छ ट्रेनिङको रूपमा, अध्ययनको निम्ति? क्षेत्रको अनुभव दिनुभएको छ? मैले अवसर पाएको छु। जस्तै मैले हाम्रो युएन मिसन भन्छ, युएन मिसन 2 चोटि गएँ। तपाईँको स्टिमोर भन्ने देश छ, स्टिमोर टुबिटिमोर। कति साल यो चाहिँ 2008मा अब स्टिमोर गएँ। त्यसपछि 2014मा म डाफर सुडानको डाफर गएको छु। यी 2टा कन्ट्री जाने क्रममा चाहिँ अन्य मुलुकहरू पनि त्यहाँबाट घुम्ने, त्यसको भिजिट गर्ने अवसर पनि पाएको छु। जस्तै तपाईँको इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, अस्ट्रेलिया, यतापट्टि तपाईँको इजिप्ट लगायतको मुलुकहरू घुम्ने अवसर पनि पाएको छु। त्यो बाहेक चाइना पनि म ट्रेनिङ गरेर आएको छु, चाइना पनि गएको छु। अन्त प्रहरी सेवामा काम गर्दाखेरि इन्टरनेसनल लेभलमा एक त काम गर्ने अवसर पनि पाएको छु युएनमा र घुम्ने मौका पनि। प्रहरी परिक्षक भीमबहादुर दाहाललाई अहिले यो क्षेत्र सेवामा नभएको भए कुन रूपमा देख्न सकिन्छ जनताले? ठ्याक्कै भन्न त सक्दिनँ। त्यतिखेर म आइटी फिल्डको मान्छे पनि होइन, त्यतै कतै हुन्थ्यो कि या त कहीँ वैदेशिक रोजगार पनि हुनसक्थेँ म होइन, जे पनि हुनसक्थ्यो होला जस्तो लाग्छ। मैले त्यतिखेर तपाईँको टिचिङ प्रोफेसन पनि सुरु गरेको थिएँ, त्यतै पनि करियर हुनसक्थ्यो होला। यो नेपाल प्रहरी सेवामा आउनुहुने नयाँ आगन्तुकहरूलाई जो कार्यरत हुनुहुन्छ, प्रहरी जवानहरू, प्रहरी अधिकारीज्यूहरू होइन, प्रहरी अधिकारीज्यूहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? अब यो मैले अघि पनि भने प्रहरी भन्ने चाहिँ कुनै जागिर होइन। यो हामीले कुनै लाभको लागि
र ठुलो केही न केही हामी केही उद्देश्यको प्राप्तिको लागि भनौँ व्यवस्थापनको लागि भनेर चाहिँ कसैले आउनुहुन्छ भने त्यो अलिक सम्भव छैन पर्दैन। तर यसमा सन्तुष्टि आत्मसन्तुष्टि एकदमै धेरै छ। किनभने हामीले गर्ने हरेक कामहरू नागरिकसँग जोडिन्छ, नागरिकको सुख दुःखसँग जोडिन्छ। तपाईँ हामी टाइममा खटिएर कुनै मान्छेको उद्धार गऱ्यौँ भने ठुलो सन्तुष्टि हुन्छ, ठुलो सन्तुष्टि हुन्छ। हो, जब मान्छेलाई नागरिकलाई विपद पर्छ, विपद परेको बेला सबभन्दा अगाडि राज्यको तर्फबाट हामी अगाडि गएर काम गर्छौँ। त्यो अवसर पाउनु पनि ठुलो कुरा हो। विपत्ति परेको फर्स्ट लाइनमा बसेर फ्रन्ट लाइनमा बसेर हामीले अगाडि बसेर उहाँहरूलाई सेवा गर्न जो कहिले त्यो अवसर पाउँदैन। त्यतिखेर उद्धारका कुराहरू होला, मान्छेलाई रेस्क्यु गर्ने कुरा होला, उहाँको जीवनको सुरक्षा गर्ने विषयहरू हुन्छन् होइन। उहाँहरूलाई अपराधबाट जोगाउने विषयहरू प्रोएक्टिभ पुलिसहरू हुन्छ, उहाँलाई जोगाउने विषय यी कुराहरू चाहिँ जो कोले अवसर पाउँछ जस्तो मलाई लाग्दैन। मैले मेरो करियरमा यस्ता धेरै कामहरू यति धेरै छन् कि जसले मलाई कहिलेकाहीँ सम्झिँदाखेरि आँखादेखि गरेको काम कति कति आनन्द आएको थियो। यस्तो किसिम यो लेभलको अपराधीहरूले पक्राउ गर्न सक्यौँ, सफल भयौँ भनेर चाहिँ त्यसले आनन्द दिन्छ, आत्मसन्तुष्टि बढी छ। तर त्योभन्दा अन्य लाभका विषय चाहिँ कम। जाँदा जाँदै हामी अन्तिम चरणमा आइपुगेका छौँ। जहाँ जाँदै जिल्लाको शान्ति सुरक्षा, लागु औषध, कालोबजारी, चोरी निगारी जस्ता कुराहरूमा चाहिँ के सल्लाह दिएर जान्छ ती प्रहरी अधिकारीहरूलाई, यहाँको जिल्लाका राजनीतिक दलहरूलाई नियन्त्रण गर्न चाहिँ के सल्लाह दिएर जान्छ? यो तपाईँको नागरिकको शान्ति सुरक्षा भन्ने विषय नेपाल प्रहरीको एकल जिम्मेवारी मात्र पनि भएन। योसँग जोडिने हामी आम नागरिक, अन्य स्टेक होल्डरहरू पनि यसमा जिम्मेवार हुनुहुन्छ। जस्तै स्थानीय पालिकाहरू, आम सञ्चार जगत पनि हो होइन। त्यसपछि तपाईँको स्थानीय दल, राजनीतिक दलका कार्यकर्ताहरू, समाजसेवीहरू, उहाँहरूको पनि दायित्व रहन्छ यसमा। उहाँहरूको पनि साथ सहयोग भयो भने हामीले 100% जिरो नै त हुँदैन, काहीँ पनि अपराध शून्य भनेको ठाउँ, राम राज्य भन्छ, अपराध शून्य भनेको ठाउँ नहोला, तर धेरै हामीले मिनिमाइज गर्न सक्छौँ, धेरै घटाउन सक्छौँ। अब उदयपुरको कुरा गर्ने हो भने मैले अघि पनि भने जस्तो ठुलो स्केलको क्राइम छैन हामीसँग अझै पनि। हामीसँग एकाध भएका सामाजिक विकृतिसँग सम्बन्धित अपराधहरू छन्, जस्तै लोग्ने सर्किलको होला, जाँच होला, झगडा गर्ने यस्ता विषयहरू होला, साथीभाइ कुटाकुट होला, लागु औषधका विषयहरू, यी कुराहरू चाहिँ हामी समाजका व्यक्तित्वहरू बसेर प्रहरीसँग सहकार्य गरेर हामीले काम गर्ने हो भने धेरै नियन्त्रण गर्न सक्छौँ है। अब यी कुराहरू हाम्रो अहिले पछिल्लोपट्टि त्यो काम पनि भइरहेको छ र आगामी आउने नेतृत्व, प्रहरीको नेतृत्व र आम नागरिक, तपाईँको स्टेक होल्डर, अन्य सरकारवाला सम्पूर्ण संस्थाहरू यति धेरै छन्, समाजसेवीहरू हुनुहुन्छ, यस्ता टोल सुधार समितिहरू छन्, वडा कार्यालयहरू छ, तपाईँको नगरपालिकाहरू छ। उहाँहरूले चाहिँ यसमा पनि अलिकति चासो दिएर है प्रहरीसँग बसेर यी कुरालाई हटाउनको लागि, यी विकृतिलाई हटाउनको लागि हामी सबैले मिलेर काम गर्छौँ भनेर त्यो इच्छा शक्ति हामीले राख्नु भने त्यो काम गर्न सक्छौँ। उदयपुरमा जाँदै केही मुख्य समस्याहरू देख्नु भएको छ? त्यत्रो ठुलो मुख्य समस्या छैन। अघि तपाईँले आउने अधिकारीहरूलाई मतलब प्रहरी अधिकारी त्यो त हाम्रो ह्यान्डओभर हुन्छ यी कुराहरू। जस्तै हामीले गर्दै गरेको कुराको अनुसार कसैको कमान्डले लिनुपर्छ, लिनुहुन्छ उहाँले। हामीले प्राथमिकरण पनि गर्दै गरेको अवस्था छ। यदि त्यो ठुलो धेरै 70 प्राकृतिक स्रोत साधन दोहनका विषय भए होइन, अब केही सामाजिक विकृतिसँग सम्बन्धित विषयहरू भए, विशेष गरी महिलासँगका अपराधहरू भए, तपाईँको घरले हिंसाका विषयहरू, महिला विरुद्धका अपराधहरू, केही कुराहरू छन्। यसका पछाडि के छ भने त्यो चेतनाको कमी चाहिँ एउटा ठुलो समस्याको रूपमा छ अझै पनि उदयपुर जिल्लाको कुरा गर्ने हो भने। अब केहीमा त चेतना भए पनि त्यसलाई तपाईँको पालना नगर्नुमा न्यून चेतनाको कारणले पनि यस्ता किसिमका घटनाहरू घट्दै गरेको अवस्था छ। हामी जति बढी परिचालित हुन्छ आम नागरिक समस्या यी विषयहरूमा हामी जति छलफल गर्छौँ, जति उहाँलाई चेतनाका विषयहरू हामीले इन्क्लुड गर्न सक्छौँ, दिन सक्छौँ, त्यति ती विकृतिहरू कम हुँदै जान्छ। त्यो गर्न सकिन्छ, त्यो गर्ने ठाउँहरू छ, त्यही सुधार गर्छ। अब प्रहरीको यो नीति नियम बनाउने ठाउँमा पनि जाँदै हुनुहुन्छ होइन, प्रहरी अधिकारी हुनुहुन्छ। नेपाल प्रहरीमा यहाँलाई लागेको गुनासो, मतलब प्रहरीहरू छन्, नीति नियममा पनि यहाँ केही गुनासो छैन। नेपाल प्रहरीप्रति मेरो कुनै पनि गुनासो छैन। नेपालबाट कुरा होला, उनीहरू हकको कुरा होला, सेवा सुविधा कुरा होला, त्यस्तो पनि केही छैन। त्यस्तो पनि केही छैन। नेपाल प्रहरीले मलाई अहिले यो लेभलमा, यो स्तरमा ल्याएर राखिदिएको छ। मलाई आम नागरिकसँग उहाँहरूको सेवा गर्ने अवसर दिएको छ होइन। मैले 2-2वटा मिसन पनि जाने अवसर पाएको छु।
है मेरो एउटा सम्मानजनक जिन्दगी मैले नेपाल प्रहरीमा एउटा अधिकृत हैसियतले काम गर्ने मौका पाएको छु। यसको लागि त म सदैव नेपाल प्रहरी संगठनप्रति आभार हुनुपर्छ। अब सर भएर जाँदै हुनुभएको होइन, कार्यालयको जिम्मेवारी कसरी वहन गर्नुहुन्छ, के छ त्यो बारेमा केही कुरा? त्यस्तो छ। अब यो अहिले जुन जिम्मेवारीमा काम गर्दै गरेको अवस्थामा त्यो अलिकति फरक जिम्मेवारी छ त्यहाँ। कस्तो क्षेत्र हो, त्यो चाहिँ जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ? यो चाहिँ योजना कस्तो बनाउनु भने, नेपाल प्रहरी प्रदेश कार्यालय भन्छ अहिले जिम्मेवारी नयाँ जिम्मेवारी सहितको कार्यालय हो कि यसमा चाहिँ हामीले प्रदेशभरिको अपराध अनुसन्धानका विषयहरूलाई हेर्छौँ। काहीँ घटेका ठुला घटनाको त हामी आफै पनि गएर त्यहाँ अनुसन्धान गर्न सक्छौँ। अर्को विषय चाहिँ तपाईँको जिल्लाहरूले गर्दै गरेको अनुसन्धानको अनुगमन गर्छौँ, त्यसलाई सपोर्ट गर्छौँ, त्यसलाई अलिकति तपाईँको स्ट्रङ बनाउँछौँ, त्यसको क्षमता अभिवृद्धि गर्छौँ। र अहिले नयाँ संरचना त्यसले पक्कै पनि आगामी दिनमा सबै जिल्लाहरूको अपराध अनुसन्धानको क्षमता चाहिँ अभिवृद्धि गर्छ र तत्काल अपराध गर्ने व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारबाही ल्याउन सफल हुन्छ। त्यसले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। त्यो कार्यालयमा गएको त्यसमा केही नीतिगत कुराहरू पनि नीतिगत निर्णय पनि हामीले गर्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दाखेरि अलिकति फरक जिम्मेवारी भए पनि रमाइलो राम्रो छ। मेरो चाहिँ तपाईँको विशेषज्ञता हो, इन्ट्रेस्टको विषय पनि अपराध अनुसन्धान नै हो र त्यही अपराध अनुसन्धान गर्ने ठाउँमै गएको छु। पक्कै पनि भोलिका दिनमा मलाई अझ मेरो कार्यक्षमता अभिवृद्धि हुने, मलाई चाहिँ काम गर्ने अवसर चाहिँ मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो प्रहरी सेवा त 24 घन्टा होइन, जनताकै सेवामा लागिरहनु छ। फुर्सद भएको बेलामा खाली समय यहाँ के गर्नुहुन्छ? लेखनमा, अब सङ्गीतमा यहाँले के अब त्यस्तो यहाँसँग चाहिँ क्षमता मतलब यहाँ कला छ? मेरो त्यस्तो लेखन चाहिँ छैन। म म्युजिक बजाउँछु, म्युजिक खेल्छु, म गिटार बजाउँछु, त्यहाँदेखि गुनगुनाउँछु है। त्यो सँगसँगै म अलिकति स्पोर्ट्समा ब्याडमिन्टन खेल्छु, अनि म गल्फ खेल्छु। मेरो एउटा सौकको विषय पनि आफ्नो ठाउँमा छ होइन। मेरो दिनचर्या त्यति नै पर्छ। अन्तमा यहाँले भन्न के छुट्याउनु भएको मैले सोध्नु कुरा केही छ भने? लगभग तपाईँको सबै कुरा समिति जस्तो लाग्छ। विशेष गरी तपाईँको विज्ञान मार्फत आम लेबरवासीहरूलाई चाहिँ म मेरो सफल कार्यकाल रह्यो उदयपुरमा एकदमै राम्रोपूर्ण सौहार्दपूर्ण वातावरणमा हामीले काम गर्न पायौँ। आम सबैजनाले, सबै व्यक्तित्वहरूले हामीले गर्ने काम कारबाहीमा चाहिँ एकदमै सकारात्मक भूमिका निर्वाह गरिदिनु, हामीलाई हौसला पनि दिनु। त्यही कारणले पनि सफलपूर्वक कार्यकाल सफल भयो। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो। यहाँको आगामी दिन प्रगतिको कामना गर्दै